Bidang susunan pusat kini sudah kami kepada semua termasuk dari semuanya. Sampai ketika nikah, ketika pernikahan, ketika kapan dan ada ada nikah dan pernikahan. तपाईको परिचय दिनुस् न पश्चिम रेबिस्ट कञ्चनपुर जिल्ला कमिटी सचिव नेकपा एमाले एमालेले आज अब यो प्रथम विधान अधिवेशन सुरु गरेको छ अब एमाले पार्टी कस्तो बन्छ भन्ने अपेक्षा गर्नुभएको छ तपाईले नेकपा एमालेले आफ्नो इतिहास स्थापना कालदेखि अहिले सम्म विभिन्न महाधिवेशनहरू गर्दै आएको छ र पहिलो चोटी विधान महाधिवेशन गर्दै छ खासगरी नीति र नेतृत्वको सन्दर्भमा एउटै महाधिवेशन र जुन हुने गर्थ्यो त्यो अहिले फरक फरक ढंगले नव महाधिवेशन पछाडि जुन व्यवस्था गर्यो त्यही अनुरूप ऐतिहासिक रूपमा पहिलो विधान महाधिवेशन गर्दैछ र विधान महाधिवेशनबाट हाम्रो पार्टीको राजनीतिक प्रतिवेदन हाम्रो सांगठनिक र विधान लगायतका विषयमा छलफल हुन्छ र त्यो छलफल पछाडि नेपालको देशभक्त लोकतान्त्रिक र राष्ट्रवादी शक्ति र नेपालका वामपन्थीहरूको मूलधारका रूपमा यो पार्टी अगाडि बढ्छ जस्तो पार्टीभित्र विगतमा चाहिँ गुटहरूको सिर्जना हुने त्यसपछि विभिन्न खालको विवादहरू उत्पन्न हुने गर्थ्यो अब त्यो हुने सम्भावना कतिको देख्नुहुन्छ जीवन्त पार्टी र जीवनमा स्वाभाविक रूपले वाद प्रतिवाद हुने स्वाभाविक रूपले लिइन्छ र त्यसलाई सह ढङ्गले पार्टीभित्र नै कतिपय विषयहरू छलफल हुँदै आएका छन् त्यसलाई निराकरण गर्दै आएका छन् र जीवन्त पार्टीमा स्वाभाविक कुरा हो र महाधिवेशनबाट या हाम्रा कमिटी प्रणालीबाट ती समाधान जसरी हुँदै आए ती समाधान हुँदै जान्छ शान्ति प्रसाद पौडेल जिल्ला पार्टीको अध्यक्ष अब यो पहिलो चाहिँ यो विधान अधिवेशन गरेको छ एमाले अब कस्तो होला एमाले कसरी अगाडि बढ्नु पर्ला छोटोमा भनिदिनुहोस् न एमालेको यो विधान अधिवेशन यो ऐतिहासिक अधिवेशन हो यो विशेष गरी कम्युनिस्ट पार्टीको महाधिवेशन हुँदाखेरि विधान प्रतिवेदन र नेतृत्व एउटै अधिवेशनबाट गर्ने प्रचलन थियो जुन बेलामा हामी चुनावी प्रतिस्पर्धामा जान थाल्यौँ त्यसपछि विधान र विचार अथवा प्रतिवेदनमा चाहिँ कम छलफल हुने अनि नेतृत्वमा चाहिँ बढी त्यो कुदाकुच्चे त्यसमा बढी हुने भएको हुनाले यो विधान अधिवेशनै छुट्टै गर्नुपर्छ विचारको अधिवेशनै छुट्टै गर्नुपर्छ भन्ने खालको नौ महाधिवेशनमा फैसला गरेर नै यसको सुरुवात भएको हो यो नेपालको पहिलो चाहिँ कम्युनिस्ट पार्टीको इतिहासमा ऐतिहासिक सम्मेलन हो होइन यसले चाहिँ भावी नेकपा एमालेको कार्यदिशा तयार गरेर जानुपर्छ त्यसो हुन सक्यो भने हिजो हामी सरकारमा बस्दाखेरि सरकार सञ्चालन गरिरहँदाखेरि अहिले स्थानीय तहदेखि केन्द्रीय तहसम्मका सरकारहरू सञ्चालन गर्नको लागि नेपाली जनताले जुन खालको भरोसा र अपेक्षा गरेका थिए त्यसको हामीले कति गर्न सक्यौँ कति गर्न सकेनौँ र भोलिका दिनमा के गर्नुपर्छ यो कुराहरू सहित र कम्युनिस्ट पार्टीलाई सही दिशा दिने गरी यसले चाहिँ आफ्नो अधिवेशन चाहिँ सम्पन्न गर्नुपर्छ त्यसका लागि अहिले जति प्रतिनिधि साथीहरू आउनुभएको छ उहाँहरू सबैको सल्लाह सुझाव रायबाट र तलब भएका विषयहरू र माथि कुरालाई मिलाएर जान सक्नुभयो भने यो विधान अधिवेशन पक्कै पनि फलदायी हुनेछ नेपाली जनताको पक्षमा हुनेछ नेपाल राष्ट्रको पक्षमा हुनेछ यसले नै सुखी नेपाली र समृद्ध नेपालको जुन नारा छ त्यो नारालाई अगाडि बोकेर जाने र जनताको अपेक्षा पुरा गर्नका लागि यो एउटा चाहिँ कोसे ढुङ्गा साबित हुनेछ भन्ने मैले अपेक्षा गरेको छु तपाईँको परिचय दिनुहोस् न मेरो नाम डम्बर शर्मा हो डम्बर शर्मा डम्बर शर्मा हजुर यो विधान अधिवेशनले चाहिँ पार्टीलाई कस्तो बनाउला कस्तो अपेक्षा गर्नुभएको छ र यसपछिको पार्टी कस्तो होला यो विधान अधिवेशन आवश्यकै थियो विधान अधिवेशनले अब केही नयाँ कुराहरू चाहिँ दिन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ जस्तै अब एउटा नेपाली काङ्ग्रेसको चाहिँ नि राष्ट्रिय महाधिवेशन हुन्छ राष्ट्रिय महाधिवेशनको प्रतिनिधिहरू अर्को महाधिवेशनसम्म चाहिँ नि रहने हाम्रो योभन्दा अघिल्लो उसमा चाहिँ त्यस्तो थिएन अब अहिलेको विधान महाधिवेशनमा यो ग्रुप समावेश गरिएको छ होइन यो महाधिवेशनबाट अर्को महाधिवेशनसम्म त्यो राष्ट्रिय महाधिवेशन प्रतिनिधि कायम रहने व्यवस्था अहिलेको विधान महाधिवेशनबाट हुँदैछ त्यसले गर्दाखेरि केही नयाँ कुराहरू चाहिँ थप भएको छ अब सबै कुराको नयाँबाट चाहिँ गर्दै जाँदाखेरि केही चाहिँ उत्साह आउने ऊर्जा शक्ति पनि चाहिँ आउने उत्साह वर्धक भएर पार्टी अगाडि बढ्छ भन्ने लाग्छ तिमीहरूले कस्तो पार्टी बन्छ कसरी अगाडि बढ्छ
एमाले जनतामा आधारित कार्यकर्ता बीच पार्टी हो यो जनताको बोल जनवादको मार्गदर्शनमा मार्क्सवाद निर्वाद र जनता बोल जनवादको मार्गदर्शनमा अगाडि बढ्छ त्यो जन नेपालको सबैभन्दा लोकप्रिय र सबैभन्दा जनप्रिय पार्टी हो सबैभन्दा जिम्मेवार पार्टी हो यसले नेपालमा सुखी नेपाल र समृद्ध नेपाल बनाउने हाम्रो जुन राष्ट्रिय आकांक्षा छ हाम्रो अध्यक्ष जुन राष्ट्रिय आकांक्षा त्यो आकांक्षालाई अगाडि बढ्ने गरी अगाडि बढ्छ सक्रियताका साथ अगाडि बढ्छ र हिजो जुन हामी भित्र चाहिँ नि जुन अलिकति फोर फार थियो हैन लामो समयसम्म हामी पार्टी एकतापछि लामो समयसम्म हामी क्रियाशील हुन सकेनौँ ती सबै कुरोलाई चाहिँ नि गलत पक्षहरूलाई गलत चिन्तनहरूलाई हामीले हटाएर अब नयाँ सिरासँग हामी अगाडि स्पिडका साथ अगाडि बढ्छौँ धन्यवाद मेरो नाम शारदा खनाल चौनौ जिल्ला भीमहाल नगरपालिका उपप्रमुख यो प्रथम विधान अधिवेशनपछि अब एमाले कस्तो पार्टी बन्छ के अपेक्षा गर्नुभएको छ अब मैले धेरै अपेक्षा गरेका छौँ हिजो केही कुराहरू झ्यालवडा खुन र त वा भन्ने शब्दहरूले नै हामीलाई केही दुःख थियो अब अहिलेको यो सबै कुरा छर्लङ्ग भएर आएको छ अहिले केही पनि सुनिएको छ अब चुस्त दुरुस्त एउटा चाहिँ ऊर्जाशील पार्टी बन्छ र त्यही भए एमाले जे सोचेको थियो नेपालीको युगमा त्यही बन्छ भन्ने मलाई लागेको छ धन्यवाद म उत्तरा नेपाल भक्तपुरबाट भक्तपुरबाट हजुर भक्तपुरबाट भक्तपुर क्षेत्र नम्बर 2 एमाले आज पहिलो विधान अधिवेशन गर्यो अब एमाले कस्तो पार्टी बन्छ कस्तो अपेक्षा गर्नुभएको छ तपाईँले एमाले त जग जाहेरै छ नि हाम्रो देशको सबभन्दा ठुलो पार्टी एमाले हो र यो ठुलो पार्टी नै बन्छ र यहाँको यो वस्तुस्थितिले पनि देखाइरहेको छ र आज एउटा ऐतिहासिक पहिलो विधान महाधिवेशन गरिरहेको छ जो यो एउटा ऐतिहासिक महाधिवेशन विधान पनि हो यो के विधान महाधिवेशन पनि हो यो यहाँहरूले नै देखिराख्नु भएको छ यो त एकदमै पार्टीको त पछि हुने सानो हुने भन्ने त कुनै प्रश्नै छैन यो त देशव्यापी रूपमा जताततै पार्टीको लहर आएको अवस्था छ र अरू पार्टीका साथीहरू पनि हाम्रो एमालेमा समाहित भएर काम गर्ने खालको इच्छाहरू व्यक्त गर्दै दिनदिनै पार्टी प्रवेशका कार्यक्रमहरू भइरहेका छन् र अब आज यसरी हाम्रो यो 3 दिनको विधान महाधिवेशन पश्चात पार्टीले एकदम विधानमा अझै परिष्कृत गरेर त्यसमा महिलाहरूको पनि अझै भूमिकालाई अझै बढाएर लानेछ भन्ने हामी एकदमै विश्वासमा पनि छौँ लगभग हामीले विधान बनाएको त्यो खेस्रा लगभग हामीले एउटा अन्तर्क्रियात्मक कार्यक्रम मार्फत हामीले सुनिसकेका पनि छौँ र अबको यो विधानमा चाहिँ पोर्टफोलियोमा अथवा केन्द्रको माथि पोर्टफोलियोमा एउटा महिला चाहिँ अनिवार्य भन्ने खालको पनि यसले प्रष्ट राखेको छ महिलाको लागि र त्यसमा खुल्लाबाट त हामी जहिले पनि नेकपा एमाले त्यस्तो पार्टी हो जहिले पनि महिलाहरूको लागि हामी प्रतिस्पर्धा गर्ने क्षमता राख्दाखेरि उसले जहिले पनि अगाडि बढ्न दिएकै अवस्था नै हो हामीले अरू प्रतिपक्षी पार्टीहरूलाई हामी नेकपा एमालेका महिलाहरू र नेकपा एमाले पार्टीले नै सिकायो महिलाहरूलाई अग्रणी नेतृत्व गर्नका निमित्त भन्न पनि हामी सक्छौँ गर्वका साथ हस् धन्यवाद अखिलेश झा म सप्तरीबाट आज एमाले चाहिँ प्रथम विधान अधिवेशन चाहिँ सुरु गर्यो अब एमाले पार्टी कस्तो बन्ला कस्तो बन्ने अपेक्षा गर्नुभएको छ तपाईँले पार्टीको राम्रो विधान आउँछ अगाडि यो अगाडि कसरी जाने भनेर नेतृत्व पनि कसरी जाने कसरी क्राइटेरियाहरू बनाउने त्यो आधारमा पार्टी जान्छ पार्टी अब राम्रो बन्छ पहिलाको जस्तो फेरि पार्टीभित्र गुट उपगुट केही हुँदैन केही हुँदैन पार्टी साझा सबैको हो पार्टीमा सबैले काम गर्न पाउँछ सबैको सम्मानजनक ठाउँ पाउँछ सबैले पाउँछ जस्तो यसमा चाहिँ केही असन्तुष्टिहरू पनि छ भन्ने कुरा पनि आइरहेको छ छैन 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 केही असन्तुष्टि छैन अब केही केही त अलिअलि त आइहाल्छ नि असन्तुष्टि त आउने कुरै हो तर केही त्यस्तो हुँदैन जे हुन्छ सर्वसम्मति हुन्छ सबैको चित्त बुझाएर नि हुन्छ धन्यवाद चाहिँ तपाईँको परिचय दिनुहोस् न मेरो नाम देवराज रिमल घर हेटौँडा
भन्नेको एमाले बागमती प्रदेश कमिटी सदस्य एमालेले आज अब प्रथम विधान महाधिवेशन गरेको पहिलो पटक अब एमाले पार्टी कसरी अगाडि बढ्छ कस्तो हुन्छ एमाले अब खासमा अब यो कमिसनको इतिहासमा यो विधानमा अधिवेशन पहिलो अधिवेशन हो जसको अब नेकपा एमालेले यसको अभ्यास सुरुवात गरेको छ हामी नेकपा एमाले भित्र विगतमा देखेका सांगठनिक कमजोरी राजनीतिक कमजोरी वैचारिक कमजोरीलाई सच्याउँदै असल कार्यदिशाको आधारमा सङ्गठनलाई अगाडि बढाएर लिएर जाने लिएर जाने प्रतिबद्धता यो विधान महासभाले जो त पहिला पार्टीभित्र एक किसिमको गुटहरू हुन्थ्यो अनि फेरि विवादहरू हुन्थ्यो अब के त्यो रहन्छ कि रहँदैन कि यो विधानबाट आएपछि पनि के असन्तुष्टिहरू अझै रहन्छ भन्ने खालको कुरा पनि छ पार्टीभित्र समस्याहरू त बिलावरमा आउँछन् नै समस्यामुक्त पार्टीको त परिक्रमा गर्न सकिँदैन तर समस्यालाई हिजो जसरी समस्या देखा पऱ्यो आगामी दिनहरूमा त्यसरी समस्या देखा नपर्ने अब अवसर र वातावरण चाहिँ पार्टीले नेतृत्व सृजना गर्नुपर्छ भन्ने मलाई लाग्छ एमाले पार्टी कसरी अगाडि बढ्छ कस्तो हुन्छ एमाले अब एमाले पार्टी भनेको त्रिआयामिक चाहिँ एउटा आन्दोलनलाई उठाउने एकमात्र नेकपा एमाले हो राष्ट्रियताको लोकतन्त्रको र कम्युनिस्ट आन्दोलनको त्रिआयामिक आन्दोलनलाई उठाउने एउटै मात्रै पार्टी हो अब तपाईँको के छ भने अब परमादेशबाट प्रधानमन्त्री बन्न चाहनेहरूको कुरा बाट प्रजातन्त्र त त्यहाँ सत्यानाश भइगयो सकिगयो त्यसो भएको हुनाले अब कम्युनिस्ट आन्दोलनको कुरामा पनि के छ भने अब सही कम्युनिस्ट धार नेपालको नेपाली विशेषताको समाजवाद निर्माण गर्ने त्यो आधार रूपरेखा तयार पार्ने जनताको बहुदलीय जनवाद भनेको नेकपा एमाले यसैको चाहिँ मूल आधार हो यो त्रिआयामिक विशेषता भएको हुनाले अहिले पनि भुइँ तहमा यसको आधार मजबुत छ त्यसो भएको हुनाले नेपालको प्रजातान्त्रिक र राष्ट्रियताको र कम्युनिस्ट आन्दोलनको सही दिशा देखाउने र त्यसलाई उठाउने एकमात्र पार्टीको रूपमा अगाडि बढ्ने अवस्था देखिन्छ सबैको सबैभन्दा राम्रो रातोपार्टी.com